Welcome to my channel, welcome to my vlog. Welcome to my vlog. Welcome to my channel. Like, share, comment फेरि पनि आइदिने होला अनुरोध छ। धन्यवाद। आज हामी कहाँ जाँदै छौं त्यो भन्न? आज हामी दिपङ ताल जाँदै छौं। कोको विजय दाइ। हेलो। अनि ब्रोनो। अनि म भनेको त म के म सरी न दिदी भन्न के छ दिदी म भएर अके म रे आयो क्यामेराम्यानले बिर्सिन्छस् त उता रक्षाको घर अलि छिटो हिँड कान्छा कति रे बिहान नै 5 बजे आथ्यो हाम्रो घर है मर्निङ वाक जाने जोस लिएर कान्छा आज खुट्टा दुखे होइन हिजो हिँडेको हिजो दुखेको थियो आज दुखेको होइन साबास ल बोल के बोल्ने हो आज पनि आज हिजो भन्दा छिटो हिँडेछौँ हामी अलि बिहानै कुहिरो एकदम बेसरी लागेको छ अनि हामी अहिले दिपङ ताल जान लागेको Today is Bauji also going. Yes. Bruno भाइ एक्साइटेड भएको छ कुहिरो सबै लागेको छ आज यतातिर पुरै धान काटिसक्यो यता बारीमा Look at your fan. कान्छाको नयाँ सेल्फी स्टिकबाट हामीले भ्लग गर्दैछौँ हैन भाउजूले ब्रुनोलाई जिस्काइराख्नु भएको छ उल्टे हुन्न भाउजू पछि हुनुहुन्छ आज हामी दिपङ ताल फेरि पनि कहिले गएको छौं हिजो चन्द्रकालिका आज दिपङ ताल हिजो खुट्टा देखेर म थिएन दुईटा ब्रुनो र दुईटा भोटे कुकुरको झडा परिरहेको छ ब्रुनो है पनि जङ्गिरा छ यो दुईटा कुकुर पनि जङ्गिएकै छ खतरनाक भेरी डेन्जरस कस्तो दामी लागेको छ चरा त्यो त्यो डोरीले घाँटी च्याप्पे रहेछ के कान्छा गुरुङ छिटो हिँड्नुपर्छ समय पक्को लाज ब्रुनो भाइको जुत्ता निस्के जस्तो छ यस्तै छ कान्छा कति बजे अहिले
घडीलाई होइन चार्ज गर्यो अरू टाइम 8 बज्यो होला अघि 7 बजी थियो अब 8 का त 8 बज्ने हो हिजोभन्दा छिटो निस्केको हामी ठ्याक्कै 7 बजेछ अहिले जुत्ता फुस्कै गरेर रहेछ सब सुकाउन राखेको छ हेलो कान्छाको ब्लगमा हामी वक गर्दैछौँ दिवङताल जाँदैछौँ कान्छा अब बिरालो देखाइदियो अब बिरालो देख्यो ब्रुनोले फोटो गर्नु बिरालो झापड हान्नु हिँड्ने सिधा सिधा बाटो सिधा मुसा अगाडि आहा भ्लगर मान्छे यहाँ बोल्दै बोल्दैन भ्लगर मान्छे भ्लगर रातो रातो हुन थाल्यो है भ्लगर मान्छे अब रातो रातो हुन थालेको छ ल बोल्न त के बोल्ने पाइते के धुवा हो त्यहाँ यहाँ कति धेरै फुलहरू यो मौरीहरूले खाओस् त्यस्तो फुलको रस लियोस् भनेर रहेछ क्या सायद कल्लो त्यति रहेछ क्या अहिले अस्ति त कति धेरै भयो जस्तो लागेको थियो मलाई कान्छा भ्लगरको थाकेर लत परिसको हो दिवङताल जान्छु भनेर 5:30 बजे उठेर आउने मान्छेको हालत रातो निलो अब कालो सबै हुन्छ कुहिरो लाग्छ कान्छा गुरुङ हिजो भन्दा पनि हिँड्न सकेन हो आज हिजो झन् उकालोमा हिँड्यो आज यस्तो सिधा बाटोमा नि हिँड्न सकेन के गर्नु कान्छा थाकेको अवस्था अनि बिजय दाइको हाँस मतेर मन्द मन्द मुस्कान छाड्दैछ गिजा देखाएर विजय दाइ अगाडि गएको कान्छा त घर फर्किन्छु भन्दै थियो कि कान्छा 5 मिनट पछि फेरि हामी दिपङताल पुग्छौँ त्यो दिपङतालको हामी सब तालको फेरि पुरै देखाउँछौँ हामी तपाईँलाई हस् है भ्युअर्सहरूलाई सबैले माया गरिदिनु भएको छ माया गरिदिइराख्नु अझै कान्छाको भ्लगलाई सुमित गुरुङ भ्लग होइन बसाइदियो नि त कि यो त भ्लग मान्छे त नबोल्छु भोलिबाट फेरि क्यान्सल हुन्छ फेरि कन्टेन्टै बन्दैन यहाँ भ्लगमा बोल्नु पऱ्यो कि 3टा कमेन्ट लगेर झन् कस्तो सबैले माया गरेर चाहिँ अहिलेसम्म आएको थियो कमेन्ट आएको थिएन अब कमेन्ट आउनु सुरु भयो अब सबैले गर्छ अब 5:30 बजे उठेर आउने मान्छेको पारा खोइ के हो छैन कुनै एक्टिभै छैन 7 बजीतिर आइजए भनेको त 5:30 बजे आएर फेरि अँध्यारोमै आएर ठुलो बाबा ठुलो आमाहरूलाई डिस्टर्ब गर्दै सबै सुतेको बेला आएर कुहिरो लागेको थियो स्टिल कुहिरो लागेको छ
ब्रुनो जस्तो एक्टिभ हुनु पर्यो। ओ दिदी र ब्रुनो चाहिँ उहाँ पुगिसक्यो हो, तालमा पुगिसक्यो। कान्छाको हालत भने यस्तो छ, हिँड्दा हिँड्दा भोक लाग्यो रे। 5:30 बजे उठेर आएपछि भोक किन नलागोस् त? भोक लाउँछ तर घर गरेर फेरि झ्याप्पै खाइदिइहाल्यो भने त फेरि वेट गेन भइहाल्छ। झन् 100 केजी कान्छा, झन् माथि पुग्छ 100 भन्दा। कान्छा हेर थाकेर खुट्टा बजार्दै ब्ल्याड हुँदैछ कान्छाको खुट्टा। हेरेको नि त्यसले। अब हामी डिपङ तलबाट फर्किँदैछौँ। लेट्स बी गोइङ होम। लेट्स गो। ताल हेरिदिनु होला। ताल दिपाङ ताल। उतातिर त कमलको फुल फुले जस्तो छ, फुले जस्तो छ होइन, फुलिसकेर सकिसके जस्तो छ, पात मात्र बाँकी। यहाँबाट माथि चाहिँ के अरे पिकनिक। एक्सर्साइज लगर कान्छ त पनि। ऊ बाबु जस्तो गर्न, बाबु जस्तो अझै बेसरी हाँस्ने हो क्या, हाँस्ने हो क्या, हाँस्ने हो, चर्को हाँस। त्यसरी हाँस्ने। ल हाँस त्यसरी, हाँस्ने बेसरी ठुलो आवाजले हाँस्ने हो क्या। ल हाँस। एरोप्लेन हो, एरोप्लेन। एरोप्लेन कहाँ देखिन्छ त अनि यहाँ कुहिरो लगाएको बेला। ल हाँस त्यसरी, ल हाँस, ल त्यसरी हाँस त। छिप्पाइते हाँस्यो अब चाहिँ ए ब्रुनो भाइले आफ्नो जुत्ता बोकेर हिँडिरहेको छ। त्यहाँ पनि एउटा सानो कुकुर आयो। ऊ त्यहाँ क्या रिसा। Thanks for watching Dipang Tal. अनि के अरे Thanks for watching again. Like, share, comment in my vlog. Share, comment गरिदिनु होला अनि subscribe and subscribe with me. अब ट्रिपल लोड भएको छ मान्छेहरू। अब चाहिँ कुहिरो अलिअलि खुलिरहेको छ। अब अहिले चाहिँ टाइम कति छ, कति भएको 7:35 होइन, 7:35। हिजो हामी यति बेला हिँडेको थियौँ घरबाट चन्द्रकालिका मन्दिर जानको लागि। आज चाहिँ हामी यति बेला चाहिँ फर्किँदैछौँ। भनेपछि सोच्नुहोस् कति छिटो आएको रहेछ यो मान्छे। कति बजी उठिथिस् कान्छा त बिहान? आज बिहान कति बजी उठिथिस्? आज म
हिँड्ने भनेर होइन 5 बजी उठेको थिएँ अनि कोही नि उठेको थिएन अनि चाहिँ म त्यत्तिकै आरामसँग बसेको थिएँ ढोका चाहिँ कसले खोलिदियो अनि ढोका चाहिँ ठुलो मम्मीले खोलिदियो नभन् थ्याङ्क्स फर वाचिङ सब्सक्राइब गरिदिनु होला आजको भिडियो यति नै भन् आजको भिडियो यति नै भन् आजको भिडियो यति नै अनि म थाके बाइ